महाकाया कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। तदेव लग्नं सुदिनं तदेव ताराबलं चंद्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतेर्गृहं स्मरामि। आदरणीय दर्शकवृन्द, महानुभावजीहरू, बुद्ध सामुदायिक टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पणको साथमा छु मधुर बशरण ढुङ्गाना। प्रविधिमा सहयोग रहेको छ नरेश अधिकारीको। सदाझैँ उपस्थित भइसकेका छौँ। आज पनि तपाईँका फोन कल जिज्ञासालाई लिने छैनौँ, त्यस कारणले गर्दा तपाईँले फोन नगर्दा नै बेस हुन्छ आजको लागि। र विशेष गरेर हामी सत्सङ्गको विषय र महिमाको विषयमा पनि चर्चा परिचर्चा गरिरहेका छौँ कि दर्शकवृन्द, मानव जीवन प्राप्त गरिसकेपछि जुन प्रकारले हामी विगतका श्रृङ्खलामा पनि सत्सङ्गका विषयमा चर्चा गरिरहेका थियौँ कि मनुष्यलाई जुन लब्धि प्राप्त गर्ने विषय, जुन मनुष्य जीवन प्राप्त गरिसकेपछि मनुष्यले प्राप्त गर्ने र जे मनुष्यलाई चाहिने शान्ति सुख आदिको विषयमा केवल सत्सङ्ग र आध्यात्मिक ग्रन्थहरूले अवश्य प्रदान गर्ने हुन्छ। र हामीले त्यसलाई भलिभाँतिसँग विशेष गरेर दिएका दृष्टान्तहरू, उल्लेख गरिएका विषयवस्तुहरूलाई यदि हामीले आफ्नो जीवनमा उतार्न सक्ने हो भने अवश्य हामी सुखी हुन सक्छौँ। र हामीले किन भन्दा कुनै पनि दृष्टान्त, कुनै पनि पौराणिक दृष्टान्तहरूले हाम्रो जीवनमा सुख र शान्ति दिनको लागि नै ती प्रतिपादन गरिएका हुन्। सज्जनवृन्द, एउटै सत्सङ्गले मात्रै पनि, एउटा सानो सत्पुरुषको सङ्गतले मात्रै व्यक्तिको धेरै कायापल्टी हुन्छ। यानि व्यक्ति कहीँ गलत मार्गमा, कुमार्गमा हिँडिरहेको व्यक्तिलाई एउटै सत्सङ्गले सुमार्ग, सही बाटोमा हिँडाउन र डोराउन सकिन्छ। यदि सही बाटोमा हिँड्यो भने त फेरि खोजेकै कुरा त्यति हो। त्यस कारणले गर्दाखेरि सही मार्ग र सही बाटो अवलम्बन गर्नको लागि सत्सङ्गको अहम भूमिका जीवनमा रहन्छ। भन्न खोजेको ज्ञानी पुरुषहरूको सङ्गत। त्यही भएर कि कपिल भगवान्सँग माता देवहूतिले सोद्धा कपिल भगवान्ले एउटा श्लोकमा, एउटा प्रसङ्गमा जवाब पनि दिनुभएको छ कि सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायन कथा तज्जो षणादा स्वपवर्ग वर्तमानि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति भनेर उल्लेख गर्नुभएको छ। किन त भन्दा श्रद्धा र भक्ति जाग्ने सत्सङ्ग र साधु पुरुषको सङ्गत। सताम प्रसङ्गान मम वीर्य संविदो, सन्तहरूको या साधुहरूको पुरुष यदि कसैले सङ्गत गर्यो भने त्यहाँ जाँदाखेरि मेरो वीर्य, यानि मेरो कीर्तन, मेरो कथाको गुणानुवाद हुन्छ, जसले गर्दाखेरि जुन अब भक्ति प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ र मुक्ति पनि प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छन्। त्यस कारणले गर्दा सङ्गत, किन भन्दा एउटा सङ्गतले व्यक्तिले धेरै कुरा प्राप्त गर्न सक्छ। त्यस कारणले पनि सङ्गत र साधु पुरुषहरूको सङ्गत गर्नु अत्यन्त परम जरुरी पनि छ। किन त भन्दा सज्जनवृन्द, एउटै वाल्मीकि भए तर उनी पहिले रत्नाकर नाम गरेका डाँकु थिए र उनी पछि गएर वाल्मीकि भए, त्यो पनि कसरी भए त भन्ने विषयमा हामीले विशेष गरेर चर्चा गर्छौँ कि वाल्मीकि पूर्व जुन उनी रत्नाकर नाम गरेका डाँकु भए, उनले के गरे त भन्दा सङ्गत नै सबैभन्दा ठुलो फल हो। किन भन्दा यदि सङ्गत सही सत्पुरुषको सङ्गत गरियो भने अवश्य व्यक्ति राम्रो काम गर्ने हुन्छ, यदि गलत पुरुषको सङ्गत गर्न पुग्यो भने व्यक्ति गलतै हुनसक्छ। जस्ताको गरियो सङ्गत त्यस्तै फल। किन भन्दा
त्यही कारणले गर्दा उनी डाँकुहरूको बिचमा बस्दा बस्दै गर्दा गर्दै आखिरमा वस्तु त आफू नै डाँकु बन्न पुगे र उनको काम थियो लुट्ने अनि चोर्ने फटै गर्ने जङ्गलमा बसेर आउन मार्गमा बसेर आउने जाने व्यक्तिहरूलाई उनले लुट्ने गर्थे वाल्मीकि ऋषि जो पूर्वमा रत्नाकर अब लुट्ने गर्थे धेरै व्यक्तिहरूलाई उनले जीवनमा धेरै दुःख दिए कष्ट पनि दिए कतिलाई मारे आदि गर्दा गर्दै गर्दा गर्दै एक दिन दैव संयोगले नारदजी महाराज त्यही मार्गबाट जाँदै हुनुहुन्छ नारदजी महाराज जाँदै गर्दाखेरि अनि झ्याप्प पहेँलो लुगा लागेको व्यक्ति बडा चाहिँ सुन्दर हातमा वीणा देख्न साथ रत्नाकर डाँकुले गएर झ्याप्प नारदजीलाई समातेर भन्छ तपाईँ यहाँबाट जान पाउनुहुन्न र तिमी को हौ भनेर भन्दा म डाँकु हुँ पैसा के छ सबै निकाल भनेर भन्न थाल्यो मालताल के छ पैसा के छ निकाल भनेर भन्दा रत्नाकर डाँकुले भन्दा नारदजीले भन्नुहुन्छ मसँग जोगीसँग के पैसा हुनुहुन्छ मेरो धन नै श्री राम नाम धन हो मेरो धन नै श्याम नाम धन हो मेरो धन नै कृष्ण नाम धन हो मसँग अरू कुरा केही पनि छैन यदि तिमीलाई लुट्न इच्छा छ भने लुट तर मसँग अरू कुरा केही पनि छैन म त साधु यति सुनिसकेपछि रत्नाकर डाँकुलाई सम्झाउँदै सम्झाउँदै नारदजीले भन्नुभयो तिमीले यस्तो जुन उग्र कर्म गरिरहेका छौ लुट्ने कर्म गरिरहेका छौ अर्कालाई ठग्ने कर्म गरिरहेका छौ अर्काको ज्यान मार्ने कर्म गरिरहेका छौ यो कर्मको पछाडि तिम्रा अन्य कोही सहयोगी छन् कि छैनन् तिमीले कसको लागि यो कर्म गर्छौ भनेर नारदजीले सोद्धा रत्नाकर भन्छन् कि मैले यो आफ्नो घर चलाउनको लागि परिवार चलाउनको लागि गर्दछु भनेर भने वास्तवमा हामी पनि केवल क्षणिक सुख र पारिवारिक क्षणिक सुखको लागि मात्रै जीवनयापन गरिरहेका छौँ वास्तविक तत्त्व र वास्तविक जीवन के हो भन्ने कुरालाई हामीले निहालेर बुझ्न सकिरहेको अवस्था चाहिँ छैन किन भन्दा त्यही भएर भागवतले उल्लेख निद्रया रियते नक्तम दिवा निद्रया निद्रया रियते नक्तम राति सुतेर बिताइदिने अनि दिउँसो चाहिँ केवल कुटुम्ब भरणै नभए कुटुम्बको भरण पोषणको लागि दिन बिताइदिन्छ राति सुतेर बित्छ दिउँसो कुटुम्बको भरण पोषण यानि चाहिँ बालबच्चा कसरी पाल्ने भनेर ठग्दैमा बित्छ भनिसकेपछि हामीसँग अरू समय कहाँ छ त्यस कारणले गर्दा केही न केही तेसाम प्रमत्तो निधनम पश्यन् नपि न पश्यति प्रमत्त भएर हामीले जुन प्रमत्त भएर हामी जुन हिँडिरहेका छौँ त्यसले गर्दा त्यो मृत्युकाल निकट छ पश्यन् नपि अपि नपश्यति अनि त्यो देखिँदा देखिँदै पनि अरे हुँदा हुँदै पनि मृत्यु मर्नु दुर्वसत्य हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि फेरि हामीलाई के भएको छ त भन्दा नपश्यति त्यो देखिएको छैन किन भन्दा यसैले गर्दा कि यति के मेरो कुटुम्बको लागि मेरो छोराले के छोराको लागि जोड दिएको छोराको लागि किन जोड्न जरुरत पऱ्यो छोराले पनि त आफ्नो काम गर्छ उसले आफ्नो लागि आफै जोड्छ नि त यदि बाउले छोराको लागि जोड दिने अब चाहिँ नि भने छोराले के गर्ने त त्यस कारणले सबैले आफ्नो कर्म गर्ने हो वस्तु त उसको लागि मैले गरिदिने उसको लागि मैले गरिदिने भन्ने कदापि होइन रत्नाकर डाँकुले पनि भन्न अब मैले त बालबच्चा पालन पोषण भरण पोषणको लागि लुट्ने गर्छु मेरो कामै यही हो म त चोर हुँ डाँकु अब मैले अर्थ के गरौँ अर्थको कुरा केही गर्नै आउँदैन मैले यसै गरी आफ्नो आजीविका चलाएको छु पेट पालेको छु त्यसो भए ठिकै छ रत्नाकर मैले तिम्रो काम लुट्ने हो मैले माने नारदजी भन्नुहुन्छ लुट्ने हो तिमीले काम मैले माने तर अब गएर के गर त भन्दा घरमा गएर तिम्रो आफ्ना आफन्तसँग सोध कि तिम्रो आफन्तले तिमीले गरेको पाप कर्म यानि यो चाहिँ नि कर्ममा केही न केही सहभागिता जनाउँछन् कि नै यदि अलिकति पनि केही तिमीले गरेको पाप कर्ममा तिमीले श्रीमतीले लिन्छन् कि नै तिम्रो छोराले लिन्छन् कि नै तिमीले त लगाएर तिनीहरूलाई चाहिँ खाना खुवाउन तिनीहरूकै भरण पोषण गर्नको लागि लुटिरहेका छौ बाटामा बसेर तिमीले गरेको कर्ममा उनीहरू सहभागिता जनाउन सक्छन् कि नै भनेर चाहिँ नि नारदजीले सोधिदिनुभयो रत्नाकरलाई सोधिसकेपछि रत्नाकरले भन्यो त्यो त सोध्नुपर्छ मलाई त थाहा छैन अब गएर म सोध्छु बाँकी त तिमी भागेर जानको लागि बाठो भएका होला
तर तिमीलाई बाँधेर राख्छु भनेर नारदजीलाई एउटा त्यहीँनिर एउटा बुट्टामा जङ्गलको बिचमा बाँधेर रत्नाकर डाकु आफ्नो घरमा पुग्यो. घरमा पुगेर सोध्छ, सुन तिमीहरूले मैले के कर्म गरेर पैसा कमाएर लिएर आउँछु त्यो कर्मको कुनै न कुनै फल भोग्न तयार छौ कि छैनौ भनेर सोधिसकेपछि श्रीमतीले भनिन्, म त धर्मपत्नी हुँ, धर्म भोग्न तयार छु तर पाप भोग्न तयार पटक्कै छैन म, र म पटक्कै पाप कर्म भोग्नको लागि म तयार छैन, म केवल धर्म मात्रै भोग्न तयार छु भनेर श्रीमतीले जवाब दिइन्. अब कसैले पनि भोग्दैन भने, अनि उनको बुद्धि खुल्यो त्यतिखेरै नि, र बल्ल दिमाग बुद्धि खुल्यो. यो के हो त भन्दा साधु र सत्पुरुषको सङ्गतले नै बुद्धि खुल्या हो, नत्र भने उसको बुद्धि खुल्नेवाला थिएन. अनि बुद्धि तुरन्त बुद्धिमा आज बिर्को लागेको थियो बुद्धि, अब खुलिहाल्यो. अनि तुरन्त उनले भने, आहा, म जसको लागि जीवन बाँचिरहेको थिएँ, जसको लागि मैले आजसम्म यत्रो ठुलो जुन रौद्र कर्म यस्तो चाहिँ नि विकराल जो लुट्ने काम गरेर मनुष्यलाई मार्ने काम गरेर यिनीहरूको लागि भरण पोषणको लागि मैले जीवन यापन गरिरहेको थिएँ, यति भनेर भनेर नभनेर ठिकै छ तपाईँले गरेको कर्म अलिकति भोगिदिन्छौँ भनेर भनिदिए भए पनि त हुन्थ्यो नि, भोग्न पर्छ नपर्छ यो कुरो त छैन, तर त्यति पनि भन्न सकेनन्. भनिसकेपछि मैले आफूले सारा कुरा यिनीहरूको लागि जीवन यापन गरेँ, जीवन यिनीहरूकै लागि व्यतीत गरेँ, तर यिनीहरूले नै मलाई आज अन्तिम अवस्थामा साथ दिन सक्दैनन् भने म अब फेरि के भनेर यिनीहरूको पछाडि लागिरहने, म के भनेर यिनीहरूको पछाडि लाग्ने. वास्तवमा जीवन यही हो सज्जन वृन्द, हामीले आफ्नो परिवार भनेर लागिरहेका छौँ, आफ्नो घर भनेर लागिरहेका छौँ, तर घरले अन्तिम अवस्थामा कसैलाई पनि साथ दिनेवाला छैन सज्जन, एक्लै आएको एक्लै जाने, यो सत्य हो जीवन. किन भन्दा जीवनको सत्यता यही नै हो, जुन वाल्मीकि रत्नाकर नाम गरेका डाकुलाई भयो कि मैले आफ्ना छोराछोरी आफ्ना धन आफ्नो परिवार भने. वास्तवमा हामीले आफ्नो परिवार धन भनेर सारा जीवन यापन गरेर व्यतीत गरिदिन्छौँ, तर बुढेसकालमा तिनै परिवारले तिनै छोराले तिनै बुहारीले जसलाई हामीले सानो ताते ताते गर्दै चल्न सिकाएका छोराछोरीले सायद हामीलाई घरबाट बाहिर निकालेर वृद्धाश्रमसम्म पुग्ने बाध्यता बनाइदिन्छन्. फेरि त्यस कारणले गर्दा सुख दिने कसले रहेछ, सुख कहाँ रहेछ, सुख सांसारिक विषयवस्तु र पुत्र पौत्र आदिमा खोजेर रहेन. यति कुरा सोचिसकेपछि रत्नाकर पनि दगुर्दै दगुर्दै वाल्मीकि जुन नारदजीलाई बाँधेको ठाउँमा आए, अनि आँखामा आँसु थियो र पश्चातापले जलिरहेका थिए, मानौ पृथ्वी भई नै धसिए जस्तो उनलाई भान भइरहेको थियो. छिटो छिटो गएर नारदजीको रस्सी खोले, नारदजीको रस्सी खोल्न साथ नारदजीलाई भन्छन्, हे प्रभु, तपाईँले भनेको कुरा सत्य रहेछ, मलाई साथ दिनेवाला व्यक्ति संसारमा कोही पनि रहेनछन्, मैले आज सारा कुरा आफ्नो पुत्र पौत्र धन र आफ्ना श्रीमती र घर भनेर परिवार भनेर मैले जीवनयापन गरेँ, तर मलाई वास्तविक साथ दिने कोही पनि रहेनछन् प्रभु, अब मैले त म त हजुरको शरणमा आएको छु, मेरो कल्याण गर्नुहोस् भनेर रत्नाकर नाम गरेका डाकुले वाल्मीकिलाई भने, नारदजीलाई भने. भनिसकेपछि नारदजी महाराजले पनि तुरन्त भन्नुहुन्छ, हेर अब कल्याण गर्नेवाला केवल रामको नाम छ, तिमीले रामको नाम जप र. अब रामको नाम पनि तब जप्न सकिन्छ सज्जन वृन्द जब कुनै न कुनै पुण्य हुन्छ व्यक्तिसँग. अपराधी व्यक्तिले त रामको नाम पनि जप्न सक्दैन, उनले यतिसम्म मूर्ख थिए, यतिसम्म पट मूर्ख थिए ती रत्नाकर नाम गरेका डाकु कि राम सहीसँग भन्न सकेन. नारदजीले सिकाउन थाले कि राम भन, अब उसले राम भन्नै जान्दैन, राम भन्न सकेनन्. अनि नसकिसकेपछि नारद मरा भन्न थाले. नारदजीले भन्नुभयो, ठिकै छ यही मरा नै जप न त, यही मरा पनि मरा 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 राम गर्दा गर्दै राम हुन्छ, यही जप. अनि यही मरा भन्ने उल्टो मन्त्र दिएर नारदजी आफ्नो बाटो लाग्नुभयो. श्रद्धा थियो, भक्ति थियो, विश्वास थियो, ठोकर खाएको थियो. अब ठोकर खाएको व्यक्तिले अवश्य विश्वासपूर्वक कुनै पनि काम गर्छ भनेर भनिन्छ नि,
एक ठाउँमा काही ठोकर खायो भने व्यक्तिले एकदमै राम्रोसँग त्यो कसरी चाहिँ कार्य सम्पादन गर्ने होला भनेर त्यतातिर अग्रसर भएर कार्य गर्छ. त्यस्तै प्रकारले उनले पनि ठोकर खाएका थिए. कोसँग त भन्दा आफ्ना आफन्तसँग. अनि उनले तुरुन्त त्यही दिनदेखि मरा उल्टो नाम जप्न थाले. जप्दा जप्दै जप्दा जप्दै जप्दा जप्दै क्रमशः महाराज त्यही मरा राम भयो र त्यही रामले मन वाणी सारा कुरा पवित्र हुँदै गए. जाँदा जाँदै जाँदा जाँदै तिनै वाल्मीकी तिनै रत्नाकरले यस्तो दिव्य तपस्या गरे. महाराज तपस्या गर्दा गर्दै गर्दा गर्दै उनको सारा शरीरमा धमिराले उठ धमिराले सर सारा शरीरमै धमिराले माटो उठाइदियो. र त्यही भएर संस्कृतमा वाल्मीकिको अर्थ धमिराको डल्लो पोलो भने अर्थ. धमिराले पुरै शरीरभरि धमिराले माटो उठाएको कारणले गर्दा यिनको नामै वाल्मीकि भयो. वाल्मीकि भयो र उनले साक्षात जुन रामायण बडा सरल श्रीरामको चरित्रलाई आफ्नो कलमले दिव्य लेखन गरे, काव्यलाई रचना गरिदिए. यानि तिनै नारदजीको उपदेशले नारदजीले दिएको ज्ञानले गर्दा वाल्मीकि ब्रह्म समान भए. कि गोस्वामी तुलसीदासजीले पनि उल्टा नाम जपत जग जान वाल्मीकि भए ब्रह्म समान. उल्टो नामले पनि कल्याण गर्यो. यानि गुरुबाट प्रदत्त थियो, गुरुबाट पाइएको विषय र वस्तु थियो. त्यसकारणले त्यो विषयले वाल्मीकिलाई आज वाल्मीकि हुन सहयोग गर्यो. जीवन नश्वर रहेछ र रामका चरित्र र गुणानुवाद गरे, जुन संसारभरि सबैभन्दा प्राचीन काव्य र संस्कृतका आदि कवि कहलाए. सज्जनवृन्द सत्सङ्ग भनेको त्यो. सत्सङ्गले ती कुरा प्रदान गर्छ जुन कि आज जुन ऊर्जा सत्सङ्गले व्यक्तिलाई दिन्छ, त्यो ऊर्जाले व्यक्तिले हर कुरा हर असम्भवलाई सम्भव गर्न सक्छ. सज्जन त्यस कारणले यिनी महापुरुषका जीवन र जीवनीबाट हामीलाई सधैँभरि अगाडि बढ्ने प्रेरणा र ऊर्जा प्राप्त हुन्छ. सज्जन वृन्द त्यस कारणले पनि हामी सत्सङ्गमा गएर ती महापुरुषका जीवनीहरूलाई र ती विषयवस्तुहरूलाई यदि आफूले आत्मसात र बोध गर्न सक्यौँ भने त्यसै स्वतः हाम्रो कल्याण हुन्छ. त्यसैको लागि नै सत्सङ्ग गर्नुपर्छ. यिनै भावका साथ आज पनि कार्यक्रमबाट विदा माग्नुपर्ने बेला भइसकेको छ. आगामी श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ. अहिले पनि प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म पनि आज्ञा चाहन्छु. तर जाँदा जाँदै 9857035152 9857035152 र 9847065575 हाम्रो प्रत्यक्ष नम्बर हो. सम्पर्क गर्न सक्नुहुन्छ. प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेशका साथ म ध्रुवशरण ढुङ्गाना पनि आज्ञा चाहन्छु. हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन. नमस्ते.